आदरणीय दर्शकबिन नमस्कार, यति बेला तपाई हेर्दै हुनुहुन्छ खोज मिडिया नेपालको युट्युब च्यानल। दर्शकबिन सदा जस्तै आज पनि तपाईहरु माझ फेरि नयाँ फलोअप रिपोर्ट लिएर उपस्थित भएका छौं। कक्षा 12 को परीक्षा स्थगित हुने हल्ला कि साँचो, त यस विषयमा पूरै जानकारी, साथै कक्षा 12 को परीक्षा आन्तरिक मूल्यांकन हुने भनेर कुरा चलिरहेको छ, यस विषयमा के हो त यो खास कुरा के हो त यस विषयमा पूरै जानकारी लिएर उपस्थित भएका छौं। साथै लकडाउनलाई कडाई गरिएको छ, लकडाउनलाई कडाई भएसँगै र्याली जुलुस पार्टी प्लेसहरू खोल्न नपाइने, साथै मास्क नलाउनलाई कडा कारवाही गर्ने समेत गृह मन्त्रालयले निर्देशन दिएको छ। यस विषयमा पूरै जानकारी लिएर उपस्थित भएका छौँ। भिडियोलाई अन्तिम समय र साथ दिनुहोला, साथै 24 घन्टा नै र ताजा खबरका लागि हाम्रो यस खोज मिडिया नेपाल युट्युब च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनुहोला। सुरु गरौँ भिडियो। पछिल्ला केही दिन यता COVID-19 को संक्रमण दर बढिरहेको भन्दै जिल्ला प्रशासन कार्यालय काठमाडौँले भिडभाडजन्य गतिविधि नगर्न आग्रह गरेको छ। प्रशासनले आज सूचना जारी गर्दै कोरोना संक्रमणको उच्च जोखिम रहेका स्थानमा सभा सम्मेलन धरना जुलुस गोष्ठी र्याली जस्ता गतिविधि भइरहेको भन्दै यस्ता गतिविधि नगर्न आग्रह गरेको हो। भीडभाडजन्य गतिविधिले संक्रमण दर अझै बढ्ने र तेस्रो लहर आउन सक्ने सम्भावना देखिएकाले स्वास्थ्य मापदण्ड विपरीत गतिविधि नगर्न प्रमुख जिल्ला अधिकारी कालीप्रसाद पराजुलीद्वारा जारी सूचनामा भनिएको छ। यो सूचनामा भनिएको छ, जारी निषेधाज्ञा र स्वास्थ्य मापदण्डको उल्लङ्घन गरी भीडभाडजन्य गतिविधि गराइएको पाइएमा प्रचलित कानून बमोजिम कडा कारवाही हुनेछ। पछिल्लो समय संक्रमण दर बढ्दै गएपछि अस्पतालहरूमा आइसीयू भेन्टिलेटर जस्ता आकस्मिक सेवामा सैया भर्न थालेको भन्दै त्यसलाई बढ्न नदिन सबै पक्ष र समुदाय उत्तिकै जिम्मेवार हुनुपर्ने सूचनामा भनिएको छ। यस्तै कक्षा 12 को परीक्षाको विषयमा अर्को जानकारी। स्वास्थ्य राज्य मन्त्री उमेश श्रेष्ठले कक्षा 12 को परीक्षा आन्तरिक मूल्याङ्कनबाट गर्न शिक्षा मन्त्रालयलाई पत्रचार गर्ने सार्वजनिक अभिव्यक्ति दिएपछि अन्यल सिर्जना भएको छ। प्रश्न पत्र नै तयारी गरिरहेको अवस्थामा स्वास्थ्य राज्य मन्त्री श्रेष्ठले नै आन्तरिक मूल्याङ्कनबाट परीक्षा लिन पत्रचार गर्ने बताएपछि शिक्षा मन्त्रालय अनिर्णय बन्दी बनेको छ। राज्य मन्त्रीको भनाइपछि परीक्षाको तयारीमा जुटेको राष्ट्रिय परीक्षा बोर्डलाई परीक्षा तयारी गर्ने वा नगर्ने भन्ने विषयमा समस्या परेको छ। परीक्षाको कार्यक्रम स्थगित गर्ने कि नगर्ने भन्ने विषयमा कुनै जानकारी नआएको बताउँदै बोर्डका सदस्य सचिव दुर्गा आर्यले स्वास्थ्य मापदण्ड पालना गरी होम सेन्टरमै परीक्षा लिने व्यवस्था गराइएको जानकारी दिनुभएको छ। मन्त्रालयका सचिव रामप्रसाद थपलियाले कोभिड संक्रमण बढ्दै गएको अवस्थामा कक्षा 12 को परीक्षाको विषयमा छलफलको तयारी भइरहेको बताउनु भएको छ। यो समाचार आजको नेपाल समाचार पत्रमा पनि छापिएको छ। दर्शकबिन, राष्ट्रिय परीक्षा बोर्ड पनि यति बेला अन्यलमा रहेको छ, विद्यालय विद्यार्थीहरू पनि अन्यलमा रहेका छन्। स्वास्थ्य राज्य मन्त्रीले आन्तरिक मूल्याङ्कनबाट गर्ने भनेर शिक्षा मन्त्रालय पत्रचार गर्ने बताएपछि राष्ट्रिय परीक्षा बोर्डले प्रश्न पत्र छाप्न लागिसकेको र यस विषयमा केही कुरा थाहा नभएको पनि जानकारी दिएको छ। र साथै हल्लाको पछि नलाग्न र अहिलेसम्म कुनै पनि निर्णय नभएको राष्ट्रिय परीक्षा बोर्डले जानकारी दिएको छ। कक्षा 12 को परीक्षा आन्तरिक मूल्याङ्कनबाट हुने एउटा कुरा मात्र चलेको हो र स्वास्थ्य राज्य मन्त्री उमेश श्रेष्ठले त्यो शिक्षा मन्त्रालयलाई पत्रचार गर्ने कुरा मात्रै गरिएको पनि राष्ट्रिय परीक्षा बोर्डले जनाएको छ। दर्शकबिन, स्वास्थ्य मापदण्ड पालना गरेर होम सेन्टरबाटै परीक्षा लिने व्यवस्था गरिएको सदस्य सचिव दुर्गा प्रसाद आर्यले जानकारी दिनुभएको छ। त्यसैले कुनै पनि विद्यार्थीहरू अन्यलमा नपर्नुहोला। राष्ट्रिय परीक्षा बोर्डले अहिलेसम्म कुनै परीक्षा क्यान्सिल भएको, कुनै अफिसियल रुटिन पनि निकालेको छैन र क्यान्सिल हुन्छ भन्ने पनि कुनै फिक्स छैन। त्यसैले अन्यलमा नपरिकन बस्न अनुरोध गर्दछौँ। तपाईँलाई हामी यस विषयमा नयाँ फलोअप रिपोर्ट लिएर फेरि उपस्थित हुने नै छौँ। अहिलेका लागि भने हामी यस खोज मिडिया नेपालको युट्युब च्यानलबाट बिदा हुन चाहन्छौँ। हस्त, धन्यवाद।